नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजनबाट हरेक दिन प्रसारण हुने जनताको सवाल जनसवाल कार्यक्रम लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा हामी समसामयिक सामाजिक विषय, राजनीतिक विषय र अन्य विविध विषयहरूमा छलफल र बहस गर्ने गर्दछौँ। एक क्रममा आज पनि हामी एकजना अतिथिका साथ उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा हामीले विभिन्न सवालहरूमा छलफल गर्ने क्रममा आज भने अलिक फरक विषय र फरक सन्दर्भको साथ उपस्थित भइसकेका छौँ। खास गरिकन आज हामी नेपालको पहिचानवादी राजनीतिक अभियानको एकदम सबैभन्दा पुरानो राजनीतिक दल राष्ट्रिय जनमुक्ति पार्टीको सन्दर्भमा कुराकानी गर्नेछौँ। यो छलफलमा हामीसँग हुनुहुन्छ आज राष्ट्रिय जनमुक्ति पार्टीका कार्यकारी अध्यक्ष केशव सूर्यवंशी हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। हजुर, अब यो कुराकानीको क्रम चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको भर्खरै 6औं महाधिवेशन धरानमा सम्पन्न भएको छ हैन। यो महाधिवेशनको प्रसङ्गलाई लिएर हामी केही समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यो तपाईँको 6औं महाधिवेशनमा नयाँ निर्णय के भयो? अब सबैभन्दा मूल कुरा त के भयो भन्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले आफ्नो 3 दशकको इतिहासमा पहिलो पटक आफूलाई अरू परिपक्व साबित गर्दै सिङ्गो समग्र चाहिँ अब कार्य समिति नै सहमति आधारमा चयन गर्यो। हजुर, एउटा अर्को यसले चाहिँ आफूलाई बढीभन्दा बढी समावेशीकरण गर्दै लैजाने क्रममा त्यसतर्फ पनि उल्लेख्य चाहिँ प्रगति गर्यो। सँगसँगै आउने चाहिँ भावी दिनमा पार्टी एउटा वैकल्पिक चाहिँ शक्तिको रूपमा आउन सक्ने गरेर त्यस्ता चाहिँ एजेन्डाहरूलाई पारित गरेर चाहिँ आफूलाई चाहिँ लगभग तयारी अवस्थामा चाहिँ उभ्याएको अवस्था। हजुर, राष्ट्रिय जनमुक्ति पार्टी समावेशी पार्टी हो? समावेशी भन्दा पनि यो चाहिँ मूल रूपमा अब नेपालको मूल अन्तर्विरोध होइन, जातीय अन्तर्विरोधलाई समाधान राजनीतिक रूपमा समाधान नगर्दासम्म मुलुक समृद्धि र एउटा एकताको चाहिँ होइन मार्गमा जाँदैन भन्ने चाहिँ कुरामा प्रष्ट भएको पार्टी हो। हजुर, त्यसले गर्दा राज्य व्यवस्थामा यो समानुपातिक प्रतिनिधित्वको वकालत गर्छ र भोलि दिनमा आउँदै जाँदा पार्टी एउटा चाहिँ जस्तो खालको राज्य व्यवस्था हो त्यही प्रकृतिको पार्टीको पनि रूपान्तरण हुँदै जाला भन्ने हामीले अपेक्षा लिएका छौँ। तर अहिले हेर्दाखेरि सबैभन्दा बढी समावेशी एउटा चाहिँ अनुहारहरू भएको बनाउन सफल भएको पार्टीमा चाहिँ हामी पर्छौँ। हजुर, जस्तो समानुपातिक सुरुको पार्टी स्थापना पालादेखि नै मैले सुने अनुसार यो पार्टीले जातीय जनसङ्ख्याको आधारमा समानुपातिक भन्दै आएको। अहिले त्यो छ कि छैन? त्यो हाम्रो त्यो त मूल मन्त्रै हो। किनभने अन्तर्विरोधलाई राजनीतिक समाधान गर्नलाई त्योभन्दा अर्को बाटो छैन होइन। सीमान्तकृतहरू छन्, अल्पसङ्ख्यकहरू छन्, यो समुदायको हकमा फेरि समानुपातिकले काम गर्दैन। त्यहाँ विशेष व्यवस्था आरक्षण जस्ता चाहिँ होइन विशेष व्यवस्था खाँचो छ, त्यो चिजको हामी वकालत गर्छौँ। हजुर, अहिले त्यो कहाँ पुगेको छ? त्यस्तो खालको समानुपातिक व्यवस्था, अहिलेको समावेशीकरण, अहिले राज्यको संविधानले तोकेका क्षेत्रहरूको के अब्जर्भेसन के छ त्यसमा? अब पार्टी जन्मेको 47 सालदेखि अहिलेको यो भनौँ न 72 सालको निर्वाचन संविधानसम्म आइपुग्दा हामीले हेऱ्यौँ भने त जे जति रूपान्तरण देखिएको छ नि त्यो रूपान्तरणको स्वप्नद्रष्टा त राष्ट्रिय जनमुक्ति पार्टी नै हो होइन। सम्पूर्ण आएको छैन, तर किन भन्दाखेरि जस्तो हामीले एउटा भाषाको कुरा गरौँ होइन, नेपालमा एउटै भाषालाई चाहिँ राष्ट्रभाषा घोषित गर्दै गर्दा नेपालको सबै भाषाहरू राष्ट्रभाषा हुन् भनेर चाहिँ पहिलो पटक चाहिँ प्रोटेस्ट गर्ने पार्टी हो होइन। यो यसरी उभिएको पार्टी हो। आज संविधानले सबैलाई राष्ट्रभाषा भन्ने यद्यपि अधिकार दिएको अवस्था नहोला तर सम्मान दिने स्थितिमा त आइपुग्यो। जातिगत रूपमा चाहिँ त्यो अधिकारहरूको सुनिश्चिततातिर पूर्ण रूपमा नलागे तापनि सामुदायिक रूपमा क्लस्टरको रूपमा अब त्यो समावेशीकरणको बाटोमा जानुपर्ने बाध्यता त राज्य आइपुग्यो। अर्थात् अहिलेसम्म राज्यमा हालिमुहाली गर्नेहरू पनि त्यो ठाउँमा आइपुग्न बाध्य भए भनेपछि यसमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको लामो सङ्घर्ष, शान्तिपूर्ण लोकतान्त्रिक ढङ्गको जुन सङ्घर्ष छ, जनताको बिचमा गएर जनतालाई समेटेर अगाडि जाने एउटा यो पार्टीको जुन कायदा छ, तरिका छ, त्यसले चाहिँ उल्लेख्य भूमिका खेल्यो भन्ने लाग्छ हामीलाई चाहिँ। अब त्यो प्रजातन्त्र वा लोकतन्त्रप्रतिको समर्पणको कारणले गर्दा हामीलाई कहिले पनि उल्लेख्य चित्त बुझ्दो वा हर्षित पार्ने खालको नतिजाहरू
निर्वाचनमा नआए तापनि जनमुक्ति पार्टी कहिले विचलित भएन हैन, समर्पित रहिरहेको छ, प्रतिबद्ध रहिरहेको छ र यहाँसम्म आइपुग्दा जे जति उपलब्धिहरू समानुपातिकतर्फ त भएको छैन हैन, तर समावेशीकरणका पनि उपलब्धिहरू छन्। त्यसमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको चाहिँ शान्तिपूर्ण आन्दोलनको सङ्घर्षको ठुलो देन छ भन्ने कुरामा हामी प्रष्ट छौँ। अहिले भाषामा भएको व्यवस्थाहरू अनि त्यसपछि समावेशीका कुराहरू चाहिँ तपाईँहरू अलिकति हर्षको कुरा तपाईँ उपलब्धिको रूपमा लिनुहुन्छ होइन? होइन, त्यो राज्य त त्यो तर्फ त सोच्दैन थियो नि त 47 साल होइन, 63 साल अगाडिसम्म पनि सोच्दैन थियो। तर अब त त्यो संवैधानिक रूपमै सोच्न र गर्न बाध्य भयो भनेपछि कमसेकम डोरिने स्थिति त आयो भन्दाखेरि त्यसमा हामीले चाहिँ हाम्रो चाहिँ जुन खालको हामीले 3 दशक अगाडि जुन घोषणा गऱ्यौँ, जुन अपेक्षा गऱ्यौँ र वा जुन राजनीतिक चाहिँ एउटा आकाङ्क्षालाई हामीले चाहिँ प्रस्तुत गरेका थियौँ त्यो सही थियो भन्ने कुरा साबित भयो। हजुर, जस्तो अब यहाँ तपाईँहरूले संहिताको बारेमा पनि पहिला कुरा उठाउनु भएको थियो, अहिलेको संहिताको बारेमा तपाईँहरूको कस्तो विश्लेषण छ? होइन, अहिलेको संहिता त्यो खास चाहिँ हुनुपर्ने के थियो भन्दाखेरि त्यो यो देशको राजनीति यो 63 सालको अन्तरिम संविधानसम्म आइपुग्दा चाहिँ एकदम इमान्दार थियो। अब त्यसमा राज्यको पुनर्संरचना बारेमा एउटा धारा नै व्यवस्था गरेको थियो, एउटा अग्रगामी पुनर्संरचना गरिने, सङ्घीय संरचना गरिने, त्यसको आधार के हुने भन्ने कुरा लेखिएको पनि थियो। तर जब चाहिँ समय घर्किँदै गयो अनि पहिचानका मुद्दाहरूलाई अलि ओझेलमा पार्न सफल हुँदै गए होइन, संहिताको मुद्दालाई अलि मत्थर पार्ने प्रयासतिर लाग्दा ठुला भनिएका दलहरूले बिस्तारै 47 सालतिर फर्काउने प्रयास गरे। त्यसले गर्दा अहिले चाहिएको संहिता भनेको वास्तवमा त्यो प्रशासनिक संहिता मात्रै हो होइन। हुनुपर्ने के थियो भने राज्य पुनर्संरचना हुनुपर्ने, तर केही नेताहरू र केही दलको स्वार्थमा राजनीतिक पुनर्संरचना मात्रै भयो होइन। हामी देशले खोजेको त राज्यको पुनर्संरचना हो नि, जयभित्र कि संहिताको महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ सवाल छ। तर राजनीतिक रूपमा अर्थात् आफ्नो स्वार्थ, आफ्नो चाहिँ भोटको स्वार्थ, त्यो जुन कि पञ्चायतकालमा पनि हिजो गरिन्थे होइन, त्यो खालको स्वार्थलाई अगाडि ल्याएर तपाईँको राज्यको पुनर्संरचनाको प्रक्रियालाई अगाडि बढाउँदा त्यो पुनर्संरचना चाहिँ राजनीतिक स्वार्थमा आधारित मात्रै भयो होइन। त्यसले गर्दा अहिलेको संहिता हुँदै नहुनु भन्दा त हुनु राम्रो हो, तर जुन खालको संहिता देशले खोजेको छ, देशको आवश्यकता हो, त्यो मोडेलको संहिता चाहिँ अहिले होइन। अनि संहिताकै सवालमा कुरा गर्दा राष्ट्रिय जनमुक्ति पार्टी त अनि पहिलाको विकास क्षेत्रलाई संहिता बनाउँछु भनेको होइन र? होइन, त्यो बेलामा कस्तो थियो भन्दाखेरि त्यो बेलामा अब तपाईँको सिङ्गो केन्द्रीकृत व्यवस्था, त्यो पनि एउटा राजतन्त्र सहितको व्यवस्था, एकात्मक व्यवस्था भइरहेको बेलामा संहिताको चाहिँ आवाज गर्नु नै त्यो आफैमा गणतान्त्रिक एउटा चाहिँ धुन सहितको चाहिँ एउटा माग थियो होइन, प्रगतिशील विचार त्यो अग्रगामी पनि थियो। तर हामीले चाहिँ 5 विकास क्षेत्रलाई कहिले पनि भनेनौँ होइन। त्यो चाहिँ अब नरहरीजीले चाहिँ ल्याउनु भएको थियो त्यो काङ्ग्रेसबाट, उहाँले हामीले चाहिँ के भनेका छौँ भने सम्भव भएसम्म एउटा जाति वा समुदायको त्यो बस्ती वा चाहिँ उसको बसोबासलाई खण्डित नगरिकन त्यस्ता स्वायत्त क्षेत्रहरूको चाहिँ निर्माण गर्नुपर्छ र उसलाई चाहिँ अधिकतम स्वायत्तता प्रदान गर्नुपर्छ भन्ने मोडेलको चाहिँ हाम्रो संहिताको कुरा। अहिलेसम्म त चर्चामा त राष्ट्रिय जनमुक्ति पार्टीले त संहिता त पहिला भनेकै हो, हजुर, तर यो त प्रशासनिक खालको मोडलको उसको त अवधारणा त्यस्तो छ भन्ने चर्चा छ नि त होइन? होइन, त्यो नबुझ्नेले भन्छ नि त। तपाईँ जस्तो अहिले हाम्रै घोषणापत्रमा अब त्यो बेला चाहिँ के थियो भन्दाखेरि सम्भव भएसम्म एक जाति वा समुदायको होइन बसोबासलाई चाहिँ नछुट्याइकन होइन, त्यसलाई खण्डित नगरिकन एउटा चाहिँ स्वायत्त क्षेत्रहरूको निर्माण गरिनेछ भन्नु होइन, उसलाई चाहिँ स्वशासन प्रदान गरिनेछ भन्ने कुरा त त्यो प्रशासनिक संहिताको कुरै आएन नि त्यो होइन। र त्यसपछि अर्को कुरा केन्द्रले विकास निर्माण केन्द्रले मुद्रा परराष्ट्र होइन ठुला केही उहरू सामरिक महत्त्वका कुरा राखेर बाँकी सबै अधिकार चाहिँ होइन तपाईँको चाहिँ ती चाहिँ स्वायत्त क्षेत्रहरूलाई दिइनेछ भनेपछि संहिताको बारेमा राष्ट्रिय जनमुक्ति पार्टीले त्यो बेलादेखि नै होइन, यद्यपि त्यो चाहिँ राजा हुँदादेखिको कुरा थियो, अहिले 30औँमा आइपुग्दा हामी 6औँ महाधिवेशनमा आइपुग्दा अझै परिष्कृत गरेर होइन उ गरेका छौँ। र म यहीँ हजुरलाई चाहिँ के कुरा यहाँलाई राख्न चाहन्छु भन्दाखेरि
जुन अहिले मिलन बिन्दुको छ हामीले खोजेको संहिता भोलि हामीले अब एउटा पर्याप्त बहुमत प्राप्त गरेपछिको अवस्थामा हामीले त्यही टेबल गरौँला रे। तर अहिलेको अवस्था जाँदाखेरि हामी कहाँ जानु जरुरी छ भन्दाखेरि पहिलो संविधान सभाले हैन अन्तरिम संविधान 2063 को जुन मर्म संहिता र राज्य पुनर्संरचना सम्बन्धी मर्म बोकेको जुन व्यवस्था छ त्यो व्यवस्थाकोलाई पनि सम्झदै र यो पहिलो संविधान सभाले जहाँ नजिक गएको थियो नि एउटा पहिचान सहितको संहिताको आधारहरू तयार गरेर जुन मोडेल तयार गरेको थियो त्यसको सेरोफेरोमा रहेर अब संघीय मोडेललाई चाहिँ हामीले चाहिँ अब परिष्कृत गराउन गइयो भने त्यो एउटा चाहिँ मिलनबिन्दु हुन्छ, सबैको लागि मिलनबिन्दु हुन्छ। किनभने संविधान सभा भने त्यो त जनमुक्ति थिएन, कुनै मधेसीको मात्रै पनि थिएन वा जनजातिको मात्रै पनि थिएन हैन, त्यो त एउटा साझा चाहिँ थियो र त्यसले चाहिँ लगभग जुन खालको मोडेललाई तय गरेको थियो पहिलो संविधान सभाले त्यो मोडेलको सेरोफेरोमा रहेर चाहिँ वास्तविक संहितामा चाहिँ जाने प्रयास गर्नुपर्छ भन्ने हाम्रो। हजुर, त्यसको मतलब स्पष्ट अझ यसलाई अझै बुझाउनु अहिले अब के 10+1 मा तपाईहरु सहमत हुन्छ? हामीले टेबल गरेको छैन 10+ त्यो नजिक त्यहाँ छ हैन, त्यो नै सहमत हैन। हामीले 12 प्रदेशको अवधारणालाई अगाडि ल्याएका छौँ, त्यो त्यहाँ 10 छ हैन, +1 त हामी पनि छौँ हैन। हामी त 10+ बाट अलि अगाडि बढेर 12+1 मा पनि गएको छौँ हैन। गैर भौगोलिकलाई 1 मा राखेर हामीले चाहिँ प्रदेशहरू चाहिँ 12 वटासम्मको गरेको छौँ। तर एउटा छलफलको बिन्दु, समझदारीको बिन्दु, सहमतिको बिन्दु त्यो नै सेरोफेरो हो। जुन कुरा कि हामीले त्यत्रो लगानी, त्यत्रो मेहनत, त्यत्रो खर्च हैन, त्यत्रो चाहिँ बहस पछाडि तयार भएको अवस्था हो नि त त्यो। त्यसले गर्दा त्यसलाई त्यसको सेरोफेरो टेकेर एउटा सहमतिको प्रयास गर्यो भने राज्य सही बाटो समाउन सक्छ है भन्ने कुरा चाहिँ हाम्रो छ। तपाईको यो संहिताको मोडल भन्नुहोस्, समानुपातिक समावेशीका कुराहरू भन्नुहोस्, भाषा धर्म संस्कृतिका कुराहरू भन्नुहोस्, तपाईहरुको विचारसँग मिल्ने अहिलेको अन्य राजनीतिक दलहरू तपाईहरुको नजिकको को त? हैन, विचारको कुरा गर्दा अब दीर्घकालीन उसमा भन्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टी बहुजातीय लोकतान्त्रिक समाजवाद स्थापना गर्न हिँडेको पार्टी हो हैन। अब अन्य अहिले प्रचलित भाषा सुन्दा हाम्रो त्यो समाजवादमा भ्रष्टाचार भन्ने शून्य हुन्छ हैन। र भ्रष्टाचारको बारेमा हदैसम्मको एउटा कठोर व्यवस्था र यसलाई राष्ट्रिय अपराधको रूपमा दर्ज गर्नुपर्छ, त्यो आर्थिक अपराधले, नैतिक अपराधले मात्रै व्याख्याले पुग्दैन भन्ने पार्टी हो। र त्यो आफैमा एउटा एक्लो पार्टी पनि हो र जसले यो विषयमा निरन्तर अभियान पनि चलाइरहेको छ। मुद्दामा नजिक छन्, वैचारिक रूपमा नजिक छैनन्। मित्र शक्तिहरू मुद्दामा छन्, जस्तो संहिताको विषयमा हामी 12+1 भन्छौँ, 10+1 भन्ने साथीहरू त अलि मित्र त भए नि हैन। त्यो मालेमा मुद्दा केन्द्रित मित्रहरू छन् हैन। समाजवादी पार्टीहरू हुन् अहिले, संघीय समाजवादी पार्टीहरू उहाँहरूलाई हामीले मित्र शक्ति मान्न सकियो। मुद्दा केन्द्रित रूपमा मित्र छन्, वैचारिक आधारमा त उहाँहरूको आफ्नै विचारधारा छ। अन्तिम लक्ष्य जुन छ, हाम्रो अन्तिम लक्ष्य छ, त्यो दीर्घकालीन हिसाबले अहिले मित्र शक्ति छन् भन्न सकिँदैन हैन नजिकका। तर मुद्दाको हिसाबले नजिकका मित्र शक्तिहरू चाहिँ छन्। अब यो त तपाईहरुले पहिला के अरे 46-47 सालको आन्दोलनपछि तपाईहरुले यो कुरा उठाउनु भयो, अनि पछि त अब माओवादीले अहिले त यी सबै तपाईहरुको एजेन्डा त माओवादीको एजेन्डा भन्छन् नि हैन? धेरैले त्यस्तो भन्छन् हैन। तर अब उनीहरूले जुन जातीय राज्यको कुरा गर्थे, हामीले जातीय राज्यको, हामीले चाहिँ जातीय पहिचान सहितको, ऐतिहासिक पहिचान सहितको जो जुन पहिचान छ त्यो चाहिँ जातीय पनि हुनसक्छ, ऐतिहासिक पनि हुनसक्छ, अथवा अर्को खालको कुनै विशेष पहिचान पनि हुनसक्छ। त्यो पहिचान सहितको स्वायत्त राज्यहरूको कल्पना गऱ्यौँ हैन। उहाँहरूले चाहिँ खासमा चाहिँ अब रुसतिरको प्रयोगलाई चाहिँ गरिन खोजिएको थियो हैन। त्यसले गर्दा त्यहाँ नै मूलभूत रूपमा उस्तै ल्याए पनि त्यो सारमा त्यो एउटै होइन हैन, जन एउटा कुरा। अर्को कुरा एजेन्डा त के हो भन्दाखेरि उनीहरूले चाहिँ त्यो माओवादीले त्यो बेलामा चाहिँ आन्दोलनलाई मुखर बनाउनको लागि मैले भने नि यो निष्कर्ष कहाँ भन्दाखेरि राज्यको निर्माणसँग सम्बन्धित भन्दा नि त्यो जातीय अन्तर्विरोध भन्ने जुन चिज छ नि समाजमा, देशभित्र जुन जातीय जबरजस्त रूपमा चाहिँ अब पहिला सुसुप्त थियो, त्यो अहिले बाहिर आइसकेको अवस्था छ। त्यसले एउटा राजनीतिक समाधान खोजिरहेको अवस्था हो के हैन। त्यसले सामाजिक समाधान खोजेको भए त तपाईँ हाम्रो देश त जातीय द्वन्द्वमा गइसक्थ्यो नि त होइन। जातीय द्वन्द्वमा नजानुको अर्थ के हो भन्दा त्यो अन्तर्द्वन्द्व छ, अन्तर्विरोध छ, तर त्यसको निकास चाहिँ राजनीति खोजिरहेछ क्या समाजले, राजनीतिक रूपमा त्यसको व्यवस्थापन खोजिरहेछ हो। त्यो कारणले गर्दाखेरि त्यो ढङ्गको चाहिँ अब अन्तर्विरोधलाई चाहिँ उनीहरूले समाते र त्यसलाई चाहिँ अब युद्धकालीन समयमा चाहिँ त्यो एउटा मुखरित रूप दिन सफल भएको नाताले हो। तर त्यसलाई जनमुक्तिको एजेन्डा ल होइन, जनमुक्तिले जुन
अन्तर्विरोधको चाहिँ एजेन्डा पहिचान गरे त्यो एजेन्डालाई उसले चाहिँ टिप्यो भन्न मिल्छ होइन। तर जनमुक्तिको सबै नीति विचारहरूलाई उसले बोक्यो भन्ने चाहिँ मिल्दैन। हजुर, तपाईँको विचारकै सन्दर्भमा अन्य अब हामीले नजिकका राजनीतिक दलहरूको पनि कुरा गऱ्यौँ होइन। अब मेन स्ट्रिमका राजनीतिक दल भनेर भनिएको अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, अहिले समाजवादी पनि आएको छ, अरू पार्टीहरू पनि छन् होइन। उहाँहरूसँग चाहिँ के छ नि यो तपाईँहरूको एजेन्डाहरूसँग उहाँहरूको कुरामा कतिको कन्भिन्स हुनुहुन्छ कि उहाँहरूको के भन्नुहुन्छ? होइन, अब मूलभूत रूपमा होइन, अब कतिपय धेरै पार्टीहरू त अब बुर्जुवाकरण भइसक्यो प्रचलित भाषामा भनौँ। अब त्यसले गर्दा खास नेपालमा अब कम्युनिस्ट पनि छ भन्ने त्यस्तो हामीलाई लाग्दैन होइन। त्यो अब त्यो झन्डा ब्यानर नाम ब्रान्ड हुनु अलग कुरा हो। अब हाम्रो चाहिँ हकमा चाहिँ भन्दाखेरि चाहिँ तपाईँको के भन्दाखेरि अब दीर्घकालीन लक्ष्य उद्देश्यसँग सामिप्य राख्ने शक्तिहरूलाई हामीले नजिक मान्ने गरेका छौँ। त त्यसरी हेर्दाखेरि केही मुद्दाहरूमा केही शक्तिहरू नजिक छन् होइन। तर अहिले प्रचलित भनिएको यहाँले नाम लिनुभयो त्यति नजिक चाहिँ को अवस्था पनि छैन होइन। उहाँहरू चाहिँ त्यो के भन्दा एउटा सत्ता राजनीतिमा प्राथमिकता होइन। हामीले रूपान्तरणको राजनीतिमा, स्वरूप परिवर्तनको राजनीतिमा हामीलाई चाहिँ इच्छा छ, हाम्रो रुचि छ। उहाँहरूलाई सत्ता परिवर्तन, सत्ता भोगको राजनीतिमा चाहिँ बढी चाहिँ उहाँहरू प्रेरित भएको हुँदा खासै तालमेल मिल्ला जस्तो लाग्दैन। हजुर, जस्तो अब जनताको नजरमा त फेरि त्यस्तै राजनीतिक दल चाहिँ लोकप्रिय हुँदो रहेछ, फेरि जनमतमा त तपाईँ फेरि कम देखिनुभयो। अवश्य यही कुरा महसुस गरेर अब मूल कुरा हेर्नु, संविधानले सबैभन्दा बढी चाहिँ शक्तिशाली कसलाई बनायो भन्दा सैद्धान्तिक रूपमा जनतालाई बनायो होइन। जनतालाई बनायो, सार्वभौम सत्ता सम्पन्न चाहिँ जनता भनिन्छ। तर त्यही जनता चाहिँ बिकाउ हुन थाले, त्यही जनता गैर जिम्मेवार हुन थाले, त्यही जनता उदासीन हुन थाल्यो, त्यही जनता पलायनवादी वा निराशावादी हुन थाल्यो भने त देश त डुब्ने स्थिति भयो नि। भनेपछि अब यो हाम्रो मुक्तिदाता चाहिँ एबिसी कोही आउँदैन क्या त्यसरी होइन। त्यो चिज चाहिँ हामी भित्रैबाट चाहिँ हामीले नै बनाउने हो भनेपछि चाहिँ तपाईँको के त भन्दाखेरि यो जनताले चाहिँ आफ्नो अधिकार पनि बुझ्नु पर्यो, आवश्यकता अनुसार चाहिँ खबरदारी गर्न जागरुक पनि हुनु पर्यो भन्ने हामीलाई लागेर नै हामीले चाहिँ हिजो अस्ति मात्रै बसेको हाम्रो केन्द्रीय बैठकले अब मङ्सिरको तेस्रो साताबाट जनता जागौँ अभियान भनेर सञ्चालन 3 महिनासम्म हामी जनताको बिचमा जान्छौँ। अहिले यो अभियान मार्फत हामी यो देशमा भएका व्यथितिहरूको भण्डाफोड गर्छौँ, हुनुपर्ने कुराहरू के चाहिँ भइराखेको छैन त्यसको लागि खबरदारी गर्छौँ र त्यसको लागि जनता नै चाहिँ तपाईँको अगाडि सङ्गठित भएर परिचालित हुनुपर्छ भन्ने आह्वान लिएर जाँदैछौँ। हजुर, यो जनता जागौँ भन्ने विषयको सन्दर्भमा फेरि हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। अहिले भने यो छोटो विश्राम लिनुपर्ने भएको छ, विश्रामपछि फेरि आउनेछौँ। राष्ट्रिय जनगणना 2078 सम्बन्धी आदिवासी जनजाति आयोगको अनुरोध। राष्ट्रिय जनगणना राष्ट्रिय अभियान। आदिवासी जनजातिको सांस्कृतिक, धार्मिक, जातीय तथा भाषिक पहिचान स्थापित गराई संवैधानिक र कानुनी हक प्राप्तिको लागि नीतिगत व्यवस्था गर्न जनगणनाबाट आउने तथ्याङ्क आधिकारिक र महत्त्वपूर्ण हुने भएकोले यही मिति 2078 साल कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुन गइरहेको राष्ट्रिय जनगणनामा सम्पूर्ण आदिवासी जनजाति समुदायले आफ्नो सही पहिचान सहित सहभागी हुन गणकद्वारा सोधिने निम्न प्रश्नहरूमा ध्यान दिनुहुन अनुरोध छ। साथै यस सम्बन्धमा सहजीकरण गरिदिनु हुन स्थानीय आदिवासी जनजातिका सङ्घ संस्थाहरूलाई अनुरोध गर्दछौँ। तपाईँको जाति के हो भन्ने प्रश्नमा आफ्नो जातिको नाम लेखाउने, जस्तै राई, लिम्बू, मगर आदि। तपाईँको पुर्ख्यौली भाषा कुन हो भन्ने प्रश्नमा आफ्नो मातृभाषा लेखाउने, उदाहरणको लागि मगर, तामाङ आदि। तपाईँको मातृभाषा कुन हो भन्ने प्रश्नमा आफ्नो मातृभाषा लेखाउने, उदाहरणको लागि गुरुङ, नेवार आदि। तपाईँ कुन धर्म मान्नुहुन्छ भन्ने प्रश्नमा आफ्नो मौलिक धर्म जे हो त्यो लेखाउने। तपाईँको दोस्रो भाषा कुन हो भन्ने प्रश्नमा नजिकैको छिमेकी आदिवासी जनजातिको भाषा लेखाउने। मेरो जनगणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, आदिवासी जनजाति आयोग, पुल्चोक, ललितपुर। राष्ट्रिय जनगणना राष्ट्रिय अभियान। हाम्रो गणना हाम्रो सहभागिता हाम्रो स्वाभिमान।
नमस्कार। हमार नाम हरि नारायण यादव बा। हम सिमरहनी चितवन में रहेनी। हम एतही के स्वास्थ्य चौकी में कार्यरत बानी। हमार नाम लक्ष्मी यादव बा। हम उनकर पत्नी। हम घरे में गृहिणी बानी। कमाए वाला वहाँ का बानी। हमर बाबू हमर नाम पर कुछ जमीन रख देले बानी। व्यवसाय स्वरूप उहे जमीन पर हम गाय, भैंसी, हांस, मुर्गी, सुग्गर पालन के ले बानी। उहे आमदनी से हमनी लइका लोग के बोर्डिंग स्कूल में पढ़ा रहल बानी। उ लोग के पढ़ाई के खातिर आवश्यक पड़े वाला संपूर्ण सामग्री सब हमनी अपने व्यवस्था कर देले बानी। हम सरकारी नौकरी वाला भइला से प्राय कार्यालय में ही व्यस्त रहेनी। वाकिर सवेरे संझिया खेती किसानी भी करेनी। वाकिर घर के सारा काम हम अपने करेनी। लइका लोग के सहियार सुसार, खान पीन से लेके सर सफाई करे वाला काम में वहाँ के भी सहयोग करेनी। एह बेर आवे वाला जनगणना में हम संपूर्ण सहभागिता जना रहल बानी। काहे कि हमरा द्वारा देहल गईल गणना के आधार पर राज्य हमनी जैसन महिला लोग खातिर नीति निर्माण करे। यह तथ्यांक के आधार पर राज्य के स्थानीय तथा समग्र विकास में सहयोग पहुँचे के बात पर विश्वस्त बानी। हमर गन्ना हमर सहभागिता। प्राकृतिक उपचारको सेवाहरू प्रदान गर्दै आइरहेको एकीकृत उपचार केन्द्र होलिस्टिक हस्पिटल विगत 7 वर्षदेखि सेवारत छ। प्राकृतिक उपचार, थेरापी, योगाहरू गरे। त्यसको बाबत 3 महिनापछि मलाई अलिकति हिँड्न सहज हुँदै गयो। त्यसपछि मैले आफूलाई व्हिलचेयरबाट पनि आफूलाई हिँड्न थालेँ। अहिले एकदमै आफू खुसी छु, किनकि मैले त नयाँ जीवन पाएँ। गर्दन, ढाड दुख्ने, नसा च्यापिएको, हात र गोडा जमजमाउने, खुट्टा र अनुहारको प्यारालाइसिस, मुख भाङ्गिएको, जोर्नी र मांसपेशी च्यातिएको वा दुखेको, सुन्निएको, हड्डी खिने रोग, ग्यास्ट्रिक, अल्सर, पाइल्स, दम, एलर्जी, पिनास, उच्च रक्तचाप, निराशापन, डिप्रेसन, माइग्रेन लगायत नसर्ने सम्पूर्ण रोगहरूको सफल उपचार गरिँदै आएको एकमात्र हस्पिटल होलिस्टिक हस्पिटल। खुट्टेकै ठाउँमा यो अपङ्ग भएर चाहिँ यहाँ मेरो बुढीले बोकेर अस्पताल लगेर सबैले लिएर आएको थियो। यहाँ पिसा 1 महिनासम्म छोरिसकेर धुल्खेला आरन केही सिमना र होलिस्टी आइपुगेको। होलिस्टीमा आएर म 1 हप्तादेखि 4 बैठकी टेकेर हिँड्ने भएर 1 महिना बसेर म अहिले रेडी भएर यो हार्बरीको दबाई खाएर हिँडिरहेको छु अहिलेसम्म। अकुपंचर तथा अकुप्रेशर, हाइड्रोथेरापी, डाइट थेरापी, हर्बल थेरापी, फिजियोथेरापी, शिरोधारा, मसाज, स्टिम, साउना, विश्राम, जीवनशैली व्यवस्थापन, मानसिक परामर्श जस्ता एकीकृत उपचार सेवाहरू यस एकीकृत प्राकृतिक उपचार केन्द्रबाट प्रदान गर्ने गरिन्छ। होलिस्टिक हस्पिटल प्राकृतिक उपचार केन्द्र हो हाम्रो। यो प्राकृतिक उपचार भन्नाले हामी हावाबाट, पानीबाट, खानाबाट र चाहिँ यो सूर्यको किरणबाट विभिन्न प्राकृतिक कुराहरूको प्रयोगबाट चाहिँ हामी उपचार गर्छौँ। होलिस्टिक हस्पिटल एन्ड रिसर्च सेन्टर, ठुलो खरिबोट नजिकै मिन भवन, काठमाडौँ। सम्पर्क नम्बर 01 411 58 30 411 55 32। रोगको उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु नै अति उत्तम भन्ने होलिस्टिक हस्पिटलको मुख्य सिद्धान्त हो। आदरणीय दर्शकबिन, यो जनताको सवाल जनसवाल कार्यक्रम हो र यो कार्यक्रममा आज हामी राष्ट्रिय जनमुक्ति पार्टीका कार्यकारी अध्यक्ष केशव सूर्यवंशीसँग कुराकानी गरिरहेका छौँ। जनमुक्ति पार्टीका सवालहरू र समसामयिक राजनीतिक सवालहरूमा पनि छलफल गरिरहेका छौँ। यो विश्रामपछि फेरि तपाईँ दर्शकलाई र हाम्रो अतिथिलाई फेरि स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर, अब हामी यो जनता जागौँ कार्यक्रम लिएर तपाईँहरू जाँदै हुनुहुन्छ जनतामा, होइन? अब त्यहाँभन्दा अगाडि पनि जनता जागौँ नै होला, त्यहाँ पनि अभियान नै थियो होला। अब तपाईँले जति कुराहरू गर्नुभयो, जति तपाईँको इस्युहरूको बारेमा कुराहरू गर्नुभयो, तपाईँको सङ्गठनात्मक शक्ति त्यो खालको छ, सङ्गठन विस्तार त्यस्तै भएको छ? अब यसलाई यहाँले कसरी बुझिदिनु पर्यो भने, हजुर, जनमुक्ति पार्टी चाहिँ नेपालको बहुत कम, होइन कोही पनि अरू छैनन् त भने नहालौँ, तर धेरै कम स्वावलम्बी पार्टीहरू मध्येमा एउटा हो, जो आफ्नै चाहिँ आम्दानीले चल्छ, आफ्नै खर्चमा चाहिँ निर्भर छ।
अरू पार्टी पनि त्यसरी चल्छन् भन्छन् नि त होइन, त्यो आफ्नो लेबीले चल्छन् आफ्नै होइन त्यो देखिएको कुरा ओपन सेक्रेट हो होइन त्यो भन्नेको कुरा। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि त्यो लेबीको आफ्नो पक्ष छ होइन, त्यो कुन पार्टी कताबाट चल्छ भन्ने कुरा जनतालाई भनिरहनु पर्ने करिब स्थिति छैन। तर जति पनि इमान्दारै भए तापनि सत्ताको रापतापमा पुगेपछि होइन पुनर्जीवन पाएका दलहरू पनि छन्। यो 30 वर्षसम्म चाहिँ सत्ताको रापताप सबै थोकबाट वञ्चित रहे तापनि एकपटक त सत्तामा पुग्नु पनि तपाईँहरू पनि त्यसलाई सत्ता होइन सरकारमा समावेशसम्म भयो होइन, निरन्तर सत्ताको होइन एकपटक होइन दुईपटक। अब बिचमा एकजना शिवलाल थापाजीले धोका नदिनु भएको भए उहाँले आफूलाई चाहिँ त्यसरी पतनमा नलगेको भए 3 पटक भन्नुपर्ने हुन्छ होइन। तर त्यो सत्ताको सरकारको नेतृत्व थिएन होइन, एउटा त्यो बेलाको परिस्थितिमा एउटा सहभागिता, तर त्यसले रापताप त आइपुगेन होइन। अब मूल कुरा सत्ताको जुन मैले भन्न खोजेको रापताप जुन यहाँले बुझिहाल्नुभयो, त्यो रापताप भन्दा टाढा रहेर पनि अब 3 दशकसम्म जनताको बिचमा बाँच्न सक्ने भनेको त्यो जनताको साथ समर्थन बिना सम्भवै छैन। त्यो स्वावलम्बी र स्वाभिमानी कार्यकर्ता र सदस्यको चाहिँ तपाईँको चाहिँ मेहनत बिना सम्भवै छैन होइन। अब मैले यही चिज भन्दै गरेको सन्दर्भमा चाहिँ यहाँ के हो त भन्दाखेरि अब जुन हामीले यो चाहिँ अभियानको कुराहरू गरिराखेका छौँ होइन, यो पार्टीको चाहिँ जनता जागौँ अभियानको कुराहरू गर्दैछौँ। त अब योभन्दा अगाडि पनि हाम्रो एउटा भ्रष्टाचार विरुद्धको एउटा अभियान चलिरहेको होइन, साङ्गठनिक आधार पुग्छ भनेर यहाँले जुन भन्नुभयो होइन। अब त्यो रापताप बिना कुनै चाहिँ कसैको चाहिँ तपाईँको ठुलो हन्डी नखाइकन होइन, त्यस्तो भ्रष्टाचारको कुनै पनि उमा प्रकरणमा नमुछिकन 3 दशक चलेर पनि यो पार्टी 60भन्दा बढी जिल्लामा चाहिँ जीवन्त छ, क्रियाशील छ है। र विदेशमा प्रवासमा भएका नेपालीहरू चाहिँ जो यहाँ हुँदा जनमुक्ति थिए उहाँ गएर पछि पनि जनमुक्तिलाई माया गर्ने भएको छन्, उहाँहरूलाई जोड्नलाई हामीले जनमुक्ति मञ्च भनेर अन्तर्राष्ट्रिय चाहिँ एउटा सञ्जाल पनि बनाएका छौँ, जहाँ लगभग 15-16वटा चाहिँ तपाईँको भन्दा बढी देशहरूमा भएका नेपाली जोडिसकेको अवस्था छ होइन। मलाई लाग्छ अहिलेको सन्दर्भमा एउटा स्वावलम्बी स्वाभिमानी पार्टीको लागि यो संरचना होइन, यहाँ हामीले भनिराखेको यहाँले सोध्दै गरेको चाहिँ अभियान चलाउन सक्षम छ भन्दा त्यो चाहिँ पुग्दो छ सक्षम छ। पार्टीको अब सङ्गठन निर्माण विस्तार हुनु एउटा कुरा भयो, तर पार्टी परिणाममुखी हुनको लागि त के अरे संसदमा अर्थात् स्थानीय तहमा प्रदेशमा प्रतिनिधित्व पनि हो। अहिलेसम्म राष्ट्रिय जनमुक्ति पार्टीले त्यसको लागि तात्विक रूपमा सफलता हासिल गर्न नसक्नुको पछाडि के हुनसक्छ? अब तपाईँहरूभन्दा पछि खोलिएका पार्टीहरू चाहिँ सत्तारूढ भइसके, अब निर्णायक तहमा पनि विभिन्न प्रदेशमा निर्णायक तहमा पनि पुगिसके, तपाईँहरू चाहिँ जिम्लेकै अर्थात् कुनै अगाडि पनि बढ्न नसकेको पछाडि पनि हट्न नसकेको जस्तो स्थिति छ नि त। हाम्रो यो विषयमा कस्तो भयो भने राष्ट्रिय जनमुक्ति पार्टी कस्तो शक्तिको रूपमा दोहोरियो भने जित्न चाहिँ नसकेको, हजुर नजितेको, तर चाहिँ हार पनि नस्वीकारेको, अर्थात् यो नहारेको एउटा शक्ति हो जसले चाहिँ जित्नको लागि आफूलाई तयारी गर्दैछ होइन। अब नेपालमा चाहिँ चुनावमा हामीले भने जस्तै अब नेपालको चुनाव चाहिँ सरल रेखाबाट नबग्ने भयो होइन, सरल रेखाबाट नबग्ने भयो त्यो दुनियाँले बुझेको कुरा भयो। त्यसले गर्दाखेरि त्यो सरल रेखाबाट नबग्ने निर्वाचनमा हामी जस्तो चाहिँ सोझो पार्टी होइन, हामी जस्तो इमान्दार पार्टी थोरै पछि पर्यो गणितको मामलामा होइन। तर अब त्यो चिजहरू हामीले चाहिँ कमी कमजोर सच्याएर जाँदा आउने निर्वाचनमा अब त्यो गुनासो नरहला भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। हजुर, जस्तो अब चुनाव जित्ने एउटा खेल भयो, संसदीय अभ्यासको अर्को प्रकरण भयो। अहिले यो सन्दर्भमा चुनावसँग सम्बन्धित प्रसङ्ग के छलफलमा आइरहेको छ भने यो चुनाव निर्वाचन प्रणालीले पनि अब जसको शक्ति छ, जसको पैसा छ, त्यो मान्छेहरूले चुनाव जित्ने त्यस्तो खालको चाहिँ माहौल छ यो व्यवस्थामा। यसलाई परिवर्तन गर्नुपर्छ भन्ने आवाज छिटफुट रूपमा सुनिएको छ होइन। अब नेकपा माओवादीका प्रचण्डले त यो चुनाव प्रणालीबाट चुनाव जित्न गाह्रो पर्छ भनेर भन्नुभएको छ। तपाईँहरूले यसमा विश्लेषण गर्नुभएको छ? होइन, यो त्यही त हामीले तत्कालीन हामी संविधान सभामा हुँदा पहिलो संविधान सभामै हामीले फरक निर्वाचन प्रणाली दर्ता गराइसकेको अवस्था हो होइन।
यहाँ चाहिँ मूल कुरा चाहिँ के छ भने यसबाट हट्नको लागि 2-3वटा कुरा हामीले चाहिँ जरुरी देखेका छौँ होइन। एउटा निर्वाचन प्रणालीको जुन कुरा छ यो प्रत्यक्ष निर्वाचन प्रणाली नै बेठिक छ होइन। सिङ्गो देश प्रत्यक्ष भनेको व्यक्ति उठ्ने जुन चाहिँ प्रणाली छ होइन त्यो नै बेठिक हो होइन। निर्वाचन आयोगले जति नै चाहिँ सिलिङ तोके पनि होइन त्यो एउटा चाहिँ तपाईँको चाहिँ के हुन्छ थ्रेसहोल्ड राखे पनि त्यो उसको आर्थिकको होइन खर्चको त्यो चाहिँ एउटा अपारदर्शी रूपमा हुँदाखेरि त्यो कतिसम्म हुन्छ भन्ने कुरा प्रधानमन्त्री भइसकेका मान्छेहरूले पनि अब पालिकामा पनि करोडले चाहिँ अब चुनाव जित्न गाह्रो भयो भन्ने र होइन त्यो हिजो अस्ति नै सार्वजनिक भइसक्यो। त्यो उहाँहरूलाई पनि गाह्रो भएको महसुस भइसक्यो। अब यसको लागि हामीले के भन्छौँ भने समानुपातिक प्रणालीमा जाउँ होइन। देशकै पूर्ण समानुपातिक प्रणालीमा जाउँ। त्यो समानुपातिकमा पनि नेताको चाहिँ उ नहोस् भनेर सूचीमा आधारित तपाईँको चाहिँ समानुपातिक प्रणालीमा जाउँ। अर्थात् चाहिँ भोलि चाहिँ तपाईँको कुनै पार्टीले होइन 5वटा सिट जित्छ भने त्यो 1 देखि 5 नम्बरसम्म जसको नाम छ उसैले चाहिँ त्यो तपाईँ जाओस्। त्यहाँ नेतालाई चाहिँ आर्थिक चलखेल गरेर बसेर होइन त पार्टीलाई प्रभावमा पारेर नेतृत्वलाई प्रभाव पारेर जान नमिल्ने किसिमले बन्द सूचीमा आधारित पूर्ण समानुपातिक प्रणाली भन्छौँ हामी। त्यसो गर्यो भने पार्टीलाई भोट आउने हो होइन। त्यो के गरे रङ्गीचङ्गी उम्मेदवार खडा गर्नु पनि परेन होइन। तर त्यहाँ चाहिँ को उम्मेदवार हुन्छ भन्ने कुरा चाहिँ सूचीमा हुन्छ। जो 1 नम्बरमा छ ऊ एउटा भयो जान्छ, 100वटा भयो 100 जान्छ होइन। त्यो किसिमले चाहिँ जनताले चोइस गर्ने अवसर दियो भने आधा समस्या त त्यसै पनि समाधान हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ के त भन्दाखेरि यो चाहिँ जनप्रतिनिधि भन्छ नि नेपाल जस्तो देशमा भएको हामी चाहिँ यसमा चाहिँ अब स्वयंसेवी चाहिँ जनप्रतिनिधिको चाहिँ अवधारणा ल्याउनु पर्यो है। यो तल भत्ता मस्त सर सुविधा खाने होइन घोडा गाडीमा दगुर्ने चाहिँ महँगा त्यो प्रथालाई लगाम लाउने एउटा राष्ट्रिय नीति बन्नुपर्छ कि चाहिँ जबसम्म नेपाल एउटा गरिबीको रेखामा अर्थात् गरिबीको एउटा चाहिँ एउटा यो अविकसित मुलुकको दर्जामा छ अथवा यो जबसम्म एउटा विकसित मुलुकको हैसियतमा पुग्दैन तबसम्म यसका जनप्रतिनिधिहरूले काम गर्दा त्यहाँ अब खानेकुरा आफ्नो ठाउँमा छ, दाल भात खालान् होइन, चिया पाउरोटी खालान् त अलग कुरा छ, कतै जाँदा अफिसको गाडी प्रयोग गर्लान् भन्ने अलग कुरा छ। तर विलासी देखिने गरेर चाहिँ त्यो साधनको चाहिँ दुरुपयोग गर्ने वा चाहिँ तपाईँको लोकसेवा आयोग जितेर वा चाहिँ बोर्डरकोमा सेक्युरिटीमा बसेका होइन सेना पुलिसले जस्तो चाहिँ तपाईँको चाहिँ अब सुविधाहरू खाने त्यस्तो भत्ता खाने त्यो प्रथा चाहिँ हुनु हुँदैन र त्यसलाई चाहिँ अन्त गर्नुपर्छ। एउटा राष्ट्रिय सङ्कल्प चाहिँ नेपालका जनप्रतिनिधिले अत्यावश्यक चाहिँ एउटा सेवा सुविधा बाहेक अन्य कुराहरू चाहिँ निषेध गर्ने एउटा कानुनै बन्नुपर्छ भन्ने दोस्रो कुरा होइन। अर्को कुरा चाहिँ निर्वाचनमा चाहिँ जनतालाई हामीलाई के भन्दा मनी मसल होइन अब बाट चाहिँ अनि म्यानिपुलेट गर्ने कुरा छ होइन, अरू कुराबाट त्यो नचाहिने कुराहरू गरेर पनि चाहिँ मान्छेलाई प्रभाव पारिरहेको हुन्छ। अब दलहरूलाई जिम्मेवार बनाउनलाई एउटा राइट टु कोट भन्ने व्यवस्था हामीले वकालत गरेका छौँ है। त्यो के भने यदि दलले चाहिँ तपाईँको चाहिँ घोषणा गरे अनुसार वा उम्मेदवारले घोषणा अब गरे अनुसारको प्रतिबद्धता पत्र वा घोषणा पत्रमा उल्लेख भएका कुराहरू यदि त्यहाँ चाहिँ लागू हुँदैनन्, उसले जितेर लागू गर्न सक्दैन भने त्यस्तो अवस्थामा त्यो दललाई चाहिँ कानुनी घेरामा ल्याउनुपर्छ है, कानुनी दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हो राइट टु कोर्ट है। अब जस्तो अहिले यहाँलाई म साधारण भन्छु के केही अगाडि त्यो 40-42वटा दल खारेज भयो। तिनको अपराध के थियो भन्दाखेरि 3 वर्षसम्म लेखा परीक्षण चाहिँ प्रतिवेदन निर्वाचन आयोगलाई बुझाएका थिएनन्, मात्र 3 वर्ष। भने दल भने त सार्वभौम हो नि होइन, तर पनि दललाई खारेज के को आधारमा भन्दा उसले आर्थिक हिसाब किताब चाहिँ 3 वर्षसम्म नबुझाउँदा कुनै दल खारेज हुन सक्छ भने प्रतिबद्धता जाहेर गरे अनुसार चाहिँ उसले काम नगर्दा त्यो दल खारेज हुने कि नहुने होइन, त्यसलाई कानुनी घेरामा ल्याउनु पाउने कि नपाउने त्यस्तो खालको एउटा प्रश्नलाई बहसको रूपमा चाहिँ हामीले राइट टु कोर्ट भन्ने शीर्षकमा चाहिँ होइन यस्तालाई अदालती प्रक्रियामा वा कानुनी प्रक्रियामा तान्नुपर्छ भन्ने कुरा हो। जस्तो मेरो आफ्नो यसलाई बुझ्नलाई अझै सजिलो के हुन्छ भने दुईटा पार्टीले चाहिँ यो देशमा स्थिरता राजनीतिक स्थिरता र समृद्धिको नारा लिएर चुनाव लडे होइन त हजुरको 74 साल। हजुर त्यो दुईटा पार्टीले हामी एक हुने भनेर लडे, एक पनि भए। अहिले त्यो पार्टीबाट 3टा पार्टी भए भनेपछि त्यो 74 सालमा जुन घोषणा गरिएको थियो त्यो त त्यसको त उल्लङ्घन भएको भएन भन्दाखेरि ती दलहरूको संसद सदस्यता समाप्त गरिदिनुपर्छ क्या निर्वाचन आयोगले कानुनले के, किनभने त्यो 3टा दल हुन्छ अब त्यहाँबाट फेरि 4वटा पनि होलान् 5वटा पनि होलान्, त्यसको लागि जनताले त भोट दिएका थिएन नि त होइन र। त भनेपछि
अब यो तीनवटा विषयलाई होइन एउटा निर्वाचन प्रणालीको कुरा, एउटा स्वयंसेवी चाहिँ एउटा जनप्रतिनिधिको अवधारणाको कुरा र अर्को चाहिँ एउटा चाहिँ यो घोषणापत्र प्रतिबद्धताको आधारमा दलहरूलाई चाहिँ कानुनी घेरामा ल्याउन सक्ने एउटा व्यवस्थाको बारे, यो तीनवटा चिजलाई चाहिँ हामीले राष्ट्रिय रूपमा आत्मसात गऱ्यौँ र राजनीति व्यवस्था गरेर जान सक्यौँ भने नेपालको राजनीतिमा चाहिँ धेरै नै चाहिँ किसिमको चाहिँ सङ्लो चाहिँ पानी बग्ने सम्भावना हुन्छ। यो सन्दर्भमा हामी पछि पनि छलफल गर्नेछौँ। अहिले म यो राष्ट्रिय जनमुक्ति पार्टीकै आफ्नो साङ्गठनिक कुराहरूको बारेमा निर्वाचन जित्ने कुराहरूमा हामी छलफल गरिरहेका छौँ। यो सन्दर्भमा राष्ट्रिय जनमुक्ति पार्टीले आफ्नो राम्रो विचारहरू, राम्रो नीतिहरू, आदर्शहरू, दर्शनहरू चाहिँ ल्याए पनि, राजनीतिक रूपमा ल्याए पनि त्यसको कार्यान्वयन गर्नको लागि राजनीतिक नेतृत्वको एउटा चाहिँ पर्सनालिटी, त्यसको नेतृत्व क्षमता पनि आवश्यक पर्छ। अहिलेसम्मको पछाडि फर्केर हेर्दाखेरि त्यसको अभाव तपाईँहरू देख्नुहुन्न? जस्तो अब एमएस थापा जस्तो वरिष्ठ व्यक्तित्वहरू, गोरेबहादुर खपाङ्गेहरू त्यो पार्टीमा रहनुभयो होइन, अब अहिले अब तपाईँहरूको पुस्तामा आएको छ। अब त्यस्तो वरिष्ठ व्यक्तित्वहरू अर्थात् त्यस्तो पर्सनालिटीहरू तपाईँहरूले ग्रुम गर्न नसकेको त होइन? होइन, त्यो पर्सनालिटीले मात्रै हुन्थ्यो नि त। खपाङ्गेजी चाहिँ होइन देशको प्रधानमन्त्री नै हुने गरेर अत्याधिक बहुमतले जित्नुपर्ने, उहाँलाई पनि जनताले जिताएन होइन। एमएस थापालाई होइन, अब जो कि संहिताका परिकल्पनाकार भन्ने उद्घोषक, समानुपातिक सिद्धान्तका होइन, अब चाहिँ नेपालको सन्दर्भमा उहाँहरू चाहिँ अग्रज चाहिँ होइन। तर उहाँहरूलाई चाहिँ किन जिताएन त भन्दाखेरि एउटा विचार सिद्धान्त र व्यक्तित्वको आधारमा मात्रै चाहिँ तपाईँको के त भन्दाखेरि चुनावकै कुरा गर्दा हर्क गुरुङ पनि चुनाव हार्नुभएको होइन। त्यसले गर्दा मूल कुरा चाहिँ एउटा बलियो सङ्गठन आफ्नो ठाउँमा छ, एउटा बलियो सङ्गठन, तर पैसा र चाहिँ तपाईँको प्रभाव चाहिँ ठुलो कुरा छ। अहिलेको चुनाव प्रणालीमा पैसा र प्रभावको कुरा एकदम छ, अहिलेसम्म छ होइन। अब यस्तो चिजबाट मुक्त भएर जनताले हस्तक्षेपकारी भूमिका खेलौँ भन्ने हाम्रो छ। म यहाँनिर एउटा सम्झन्छु, अहिले हिजो अस्तिकै घटना एउटा चाहिँ आएको छ। एउटा चाहिँ मन्त्रीले चाहिँ होइन तपाईँको चाहिँ के अरे रेणु यादवको कहाँ भिजिटमा कुनै जिल्लाकोले चाहिँ बासिन्दाहरूले त्यो वर्षौँदेखि नबनेको बाटो होइन छेकेर उहाँलाई चाहिँ केरकार गरे, म यो बाटो चाहिँ बनाउनु बाध्य पार्छु भने त्यो जनताले एउटा जागरुकता गरे। भिडियो अहिले भाइरलले देख्थेँ मैले, हिजो आज नै हेरेको त्यो होइन। एउटा त्यो जनताको त्यो जागरुकताको प्रतिफल है। अब त्यो जनताले मन्त्रीलाई नमस्ते गरेर फुलमाला दिन रहर गर्नुको सट्टा प्रश्न गर्न थाल्यो कि यसलाई हामीले सकारात्मक लिएका छौँ है। यो जनता जागौँको एउटा मर्मभित्रको कुरा भयो। अनि यहाँ चाहिँ केही वर्ष अगाडि तपाईँको जुन गुठीको जुन विधेयक पारित भइसकेर आइसकेपछि अब त्यसका चाहिँ सरकारवालाले जुन खालको चाहिँ त्यसको प्रतिरोध गरे नि, प्रतिकार गरे होइन, र चाहिँ तपाईँको चाहिँ संसदमा पास भइसकेको त्यो चिज चाहिँ फिर्ता लिन बाध्य पारियो नि। त्यो हो कि अब जनता त्यसरी जागरुक भयो भने आखिरीमा गलत काम चाहिँ यदि गरेको छ र चाहिँ त्यो चुनाव जितेर गरेको छ भने पनि त्यसलाई अब खबरदारी कसले गर्ने त भन्दाखेरि त जनताले गर्यो भने सम्भव रहेछ होइन। भने जस्तो अब जनताले गर्न नसकेको कुरा के भन्दा जुनसुकै दलको किन नहोस् एउटा इमान्दार र सक्षम व्यक्ति होइन छ, प्रतिबद्ध व्यक्ति छ भने अब पैसा र प्रभावबाट मुक्त भएर त्यस्तो व्यक्तिलाई चाहिँ जनताले सपोर्ट गर्ने चाहिँ त्यो आँट देखाउन सक्नुपर्छ होइन। अब ठुला परिवर्तन हामीले के देखेका छौँ, ठुलो परिवर्तन चुनाव जितेर बहुमतवालाले 2/3 बहुमतवालाले ल्याएका छैनन्। जनताकै चाहिँ प्रतिरोध र जनताकै दबावको बेलमा आएको छ भने यो सारा विकृति विसङ्गतिलाई चाहिँ परास्त गर्नलाई अब एउटा विकल्प खोजौँ न त भन्ने कुरा हो। र चाहिँ जनताको बिचमा हामी त्यही बिचमा चाहिँ विकल्प को हुनसक्छ त भन्ने कुरा एउटा अन्तर्क्रियात्मक बहसको लागि पनि हामी चाहिँ अर्को कुरा नि चुनाव निर्वाचन जित्नेसँग सम्बन्धितसँग चाहिँ अब हामीले व्यक्तित्वको पनि कुरा गऱ्यौँ होइन, मनी मसलको पनि कुरा गऱ्यौँ। अर्को यो समुदायको कुरा गर्दाखेरि आदिवासी जनजातिहरूले अर्थात् जुन समुदाय प्रतिनिधित्व, जुन समुदाय राज्य सत्तामा पुग्नु पर्थ्यो त्यो समुदाय चाहिँ जुनसुकै पार्टीमा ल्याए पनि एकदम कमजोरै देखिन्छ कि। जस्तो अब मेन स्ट्रिमका काङ्ग्रेस एमाले माओवादीमा लागेका पनि थोरैले मात्रै चुनाव जितेका छन् होइन, धेरैले पहिलो त टिकटै पाउँदैनन्, दोस्रो त गर्दैन। त्यस कारण यो आदिवासी जनजातिहरूको सत्तामा पुग्ने बाटो, सत्तामा पुग्नुपर्छ भनेर तपाईँहरू भन्नुहुन्छ। पार्टी खोल्दा पनि नहुने अरू पार्टीहरू जस्तो समाजवादी लोकतान्त्रिक पार्टी पनि खोलियो, विद्वानहरूले पनि खोले होइन। अहिले अब लिम्बुवान पार्टीहरू मासमा हेर्दाखेरि
एकदम सक्रिय जस्तो देखिन्छ, तर चुनावको बेला चाहिँ त्यस्तो परिणाम ल्याउन सक्दैन। अब खम्बुवान पार्टी पनि थियो, अरू पार्टी पनि छन् होइन। यस्तो त्यसको पछाडि के होला तपाईँले त विश्लेषण गर्नुभएको छ नि पक्कै पनि। एउटा मेन स्ट्रिम आदिवासी जनजातिको मुद्दाहरू उठाएर अगाडि बढ्नुभएको पार्टीको नाताले होइन, यसमा एउटा हाम्रो आफ्नो उच्च स्तरको राजनीतिक चेतना परिष्कृत र होइन एउटा चाहिँ तपाईँको पूर्ण नभएको त्यो सङ्केत पनि गर्छ उसले। किन समुदायकै थियो, समुदायको त्यो चेतना त्यो रूपमा जुन रूपमा आउनुपर्ने राजनीतिक चेतना, सांस्कृतिक चेतनाहरू चाहिँ बढी हुने, राजनीतिक चेतना चाहिँ पूर्ण रूपमा चाहिँ नभएको समुदाय आफैको एउटा देखिन्छ होइन। तर त्योभन्दा बढी चाहिँ चुनाव भनेको कुरा चाहिँ कस्तो भन्दा राजनीतिक चाहिँ चेतनाले मात्रै निर्धारित नगर्ने भयो कि होइन। राजनीतिक चेतनाले मात्रै निर्धारित नगर्ने भयो। त्यो चाहिँ चेतना चाहिँ के हो भन्दाखेरि अगाडि भने अब हाम्रो जस्तो देशमा चाहिँ अब सत्ताको चाहिँ के अरे दुरुपयोग हुन्छ होइन। अब पैसा र चाहिँ तपाईँको प्रभाव हुन्छ। त्यसबाहेक चाहिँ अब नेपाल जुन किसिमको चाहिँ अवस्थामा छ, अब शक्ति राष्ट्रहरूको चासो हुन्छ यहाँ हजुर है। त स्वाभाविकले चाहिँ त्यो चाहिँ समुदायगत रूपमा रहेका नेताहरू होइन, तिनीहरू चाहिँ त्यो शक्ति राष्ट्रको चासोको चाहिँ मोहरा बन्न तयार पनि हुँदैनन् है, तयार पनि हुँदैनन्, हुन सकेका पनि छैनन्, सम्भवतः हुँदैनन् पनि। अब त्यो शक्ति राष्ट्रहरूको एउटा आफ्नो इन्ट्रेस्टको मोहरा होइन, उसको इच्छा अनुसारको मोहरा बन्न तयार नभएपछि त्यसले जित्ने वातावरण पनि बन्दैन नेपालको कन्टेक्स्टमा हजुर है। त्यसले गर्दाखेरि अहिले नै हेरौँ न, त्यो एमसिसीहरू चाहिँ त्यो शक्ति राष्ट्रको मोहराहरूले होइन जनतालाई थाहै नदिई पारित गरेको अवस्था रहेछ नि त। त्यो चिज संसदमा अनुमोदन गर्नुपर्ने कुराले मात्रै यत्रो हल्ला भएर यो थाहा भयो भनेपछि त आज चाहिँ यो प्रकृतिबाट गुज्रिरहेको हुँदाखेरि यो समुदायगत रूपमा चाहिँ त्यो रहेका दलहरू होइन, त्यसमा बढी समुदायको आवाज बढी मुखरित गरेकाहरूले चाहिँ सायद त्यो चाहिँ सफलता पाउन नसकेको होला भन्न सकिन्छ। हजुर अब मेरो समयको कारणले म एउटा एक दुईवटा मात्रै यहाँसँग जिज्ञासा राख्छु। खास गरिकन अब चुनावमा जाँदाखेरि अहिले पहिला अस्तिको चुनावमा संसदीय निर्वाचनमा हेर्दाखेरि गठबन्धनको संस्कृति एकदम देखियो, गठबन्धन भएर चुनाव लड्ने। अब तपाईँहरू पनि एउटा कुनै न कुनै गठबन्धनमा हुनुहुन्थ्यो, अब फेरि गठबन्धन तपाईँहरू गर्नुहुन्छ, कुनसँग शक्तिसँग गर्नुहुन्छ? होइन, हामीले अस्ति योको चुनावबाट धेरै कुरा सिकेका छौँ। पहिला त म यहाँको यही कार्यक्रम मार्फत के भन्छु भने राष्ट्रिय जनमुक्ति पार्टीले अहिलेको अब आउने निर्वाचन मा चाहिँ विगतको भन्दा चाहिँ राम्रो पर्फर्मेन्स गर्छ, राम्रो रिजल्ट ल्याउँछ भन्ने कुरामा हामी ढुक्क छौँ। त्यतिको चाहिँ अब हामीलाई चाहिँ ऊ चाहिँ के भन्दाखेरि एउटा चाहिँ ढुक्कपना चाहिँ छ, आफ्नो संरचना, सदस्यता, आफ्नो तयारी होइन र जनताको बिचमा हामीले काम गर्दै गर्दाको प्रतिक्रिया, फिडब्याक सबै हेर्दा। अब रहेको कुरा के भन्दाखेरि कोसँग ऊ भन्ने कुरा, अब एउटा मुद्दा निर्धारण हुनेछ होइन, कि जितेर गएमा के गर्ने त भन्ने कुरामा एउटा साझा मुद्दा निर्धारण हुन सकेको खण्डमा अब साझा भएर जानलाई चाहिँ एउटा चाहिँ कुनै अप्ठ्यारो छैन। तर त्यस्तो मुद्दाहरूमा चाहिँ तपाईँको चाहिँ यदि साझा एउटा कुराहरू निर्धारण हुन सकेनन् एजेन्डाहरू भने अब त्यो एक्लै पनि जान सक्नुपर्ने हुनसक्छ। पहिला त लिम्बुवानहरूसँग तपाईँ मिल्नु भएको होइन? हामी मिलेनौँ। उहाँहरूलाई चाहिँ उहाँहरू सुरुमा बहिष्कार भन्नुभयो, बहिष्कार भन्नुभयो अनि समय पार्टी हो उहाँले बहिष्कार गर्नुभएको थियो वैद्यजीहरूतिर लागेर। पछाडिबाट फेरि उहाँहरूले चुनावमा भाग लिने भन्दा समय घर्किसकेको थियो। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई निर्वाचन आयोगले हामीलाई के भन्यो भने एउटा चाहिँ बहिष्कारवादीहरू पनि अब चुनावको मूलधारमा आउन लागेको छ, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेपछि हामीले चाहिँ हामी आफै एउटा चाहिँ लोकतान्त्रिक पद्धति भएको अर्को एउटा दललाई लोकतान्त्रिक अभ्यासमा आउन चाहिँ सघाउनु किन नगर्ने भनेर हामीले एउटा एग्रिमेन्ट गरेर त्यो निर्वाचनको लागि घर चिन्ह चाहिँ प्रयोग गर्न सक्ने दिएर उहाँहरूलाई त्यो ढोका खोलिदिउँ र उहाँहरूले केही ठाउँमा जनप्रतिनिधि पनि ल्याउनु भयो। खास चाहिँ चुनावी तालमेल भएको चाहिँ होइन। ए उहाँहरूलाई टिकट दिनुभएको? टिकट होइन, टिकट उहाँहरूकै, तर अब दल दर्ता गर्ने समय सकिसकेको थियो होइन, तर आफ्नै दलबाट तर चुनाव चिन्ह लिने समय सकिसकेको थियो। त्यस्तो अवस्थामा निर्वाचन आयोगले गरेको व्यवस्था अनुसार कुनै अर्को दल दर्ता भइसकेको दलसँग टाइअप भएर उसको चुनाव चिन्ह लिएर आफ्नै नाममा फेरि लड्न पाउने भन्ने व्यवस्था रहेछ। हो त्यसलाई आधार गरेर हामीले उहाँहरूलाई मार्ग प्रशस्त गरिदिएका थियौँ। हजुर, उहाँहरूसँग अहिले सम्बन्ध चाहिँ राम्रो छैन फेरि त्यसो हो?
नराम्रो चाहिँ छैन। अब सहकार्यको भेटघाट भइरहेकै छ, सहकार्यको प्रयासमा चाहिँ हामी चाहिँ सकारात्मक छौँ भन्ने सन्देश आदान प्रदान भइरहेकै छ। अब प्रदेशमा उहाँहरूको त प्रतिनिधि मन्त्री पनि भइसक्नुभयो, अब त्यो हिसाबले त यहाँहरूले जस लिने पनि होला नि फेरि। होइन, त्यो प्रदेशमा हाम्रो सहयोग भएन उहाँहरूलाई के अरे, त्यो हामी त्यता नल्याउँ के अरे स्थानीयमा चाहिँ हामीले चाहिँ जित्नुभयो उहाँहरूले, जस हामीले त्यहाँ पनि होइन लिनुपर्छ भन्नु पर्यो। तर अब मूल रूपमा चाहिँ हाम्रो चाहिँ चाहना के छ भने एजेन्डा पनि होइन विचारधारै मिल्छ भन्ने त नभनौँ, एजेन्डाहरू मुद्दाहरूमा चाहिँ एकाकार भएका नजिक भएका शक्तिहरू एक भएर यदि चाहिँ लड्न सकियो भने निर्वाचनमा त्योभन्दा राम्रो अर्को केही हुँदैन। हजुर, त्यस्तो सम्भावना देख्नुहुन्छ? अरू शक्तिहरू छन् त्यस्तो? होइन, हामीले चाहिँ त्यो सम्भावनालाई खुला रूपमा हेरेका छौँ होइन। र चाहिँ यो एउटा चाहिँ के भन्दाखेरि वैकल्पिक शक्तिको खाँचो छ र खास कुनै एउटा पार्टी मात्रै वैकल्पिक शक्ति बन्छ भन्दा पनि मुद्दामा आधारित एजेन्डामा आधारित भएर एउटा चाहिँ एकाकार हुन सकियो भने, पार्टी एक हुन नसके पनि होइन तपाईँको एजेन्डामा एक भएर निर्वाचनमा जान सकिन्छ भन्ने कुरामा हामीलाई चाहिँ त्यो सम्भव लागेको छ। हुन्छ, म यो बहसलाई यहीँ टुङ्गाउन चाहन्छु। तपाईँले राष्ट्रिय जनमुक्ति पार्टीको कुराहरू र देशको समसामयिक राजनीतिको विषयमा पनि धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। यसको लागि इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धन्यवाद दिएर यो कार्यक्रम म टुङ्गाउन चाहन्छु। धन्यवाद। हजुर, आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमुक्ति पार्टीका कार्यकारी अध्यक्ष केशव सूर्यवंशी। उहाँसँग गरिएको कुराकानीसँगै आजको जनताको सवाल जनसवाल कार्यक्रम यही टुङ्गाउन चाहन्छु। तपाईँ दर्शकले हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिएर आजको जनताको सवाल जनसवाल कार्यक्रमबाट म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।